नमस्कार। नमो सभाभ्य सभापतिभ्यश्च। आजको यस सभाका सभापति महोदय र सभामा सहभागी सम्पूर्ण सदस्यहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथसाथै प्रविधिको माध्यमबाट संसारका विभिन्न स्थानबाट प्रत्यक्ष रूपमा निहालिराख्नुभएका सम्पूर्ण सहृदयजनहरूप्रति पनि म नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी नयाँ वर्षको शुभकामना आदान प्रदानमा केन्द्रित भएर जरोकिलो सत्सङ्ग गरिरहेका छौँ। यो सत्सङ्गको अवसर जुटाइदिनु हुने र यो प्रसङ्गमा हामीलाई मार्गनिर्देशन गर्नुहुने आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथसाथै यो दिनको साक्षी बन्न पाउँदाखेरि आफूलाई गौरवान्वित व्यक्त गर्न चाहन्छु, गौरवान्वित भएको अनुभूति गर्न चाहन्छु। आज हामी महत्त्वपूर्ण जिम्मेवारीका साथ अगाडि बढेका छौँ। 2072 सालमा स्थापना गरिएको जरो महाअभियानले सङ्कल्प लिएको जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्तिको उत्तराधिकारीको रूपमा मौलिक जरो पार्टी स्थापित भएको छ। 2076 सालमा निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र सहित दियो चुनाव चिन्ह पाएर हामी राजनीतिको यो रङ्गमञ्चमा हामी चाहिँ आज क्रियाशील छौँ। हामीले 2077 साललाई 77 जिल्ला भनेर हामीले चाहिँ आफ्नो कार्यनीति कार्यान्वयन गर्ने सिलसिलामा हामीले 77 जिल्लामा नै हामीले चाहिँ डिजिटल सत्सङ्ग गऱ्यौँ। 77 जिल्लामै हामीले सम्पर्क विस्तार गर्ने प्रयास गऱ्यौँ र 78 साललाई चाहिँ 77 जिल्लामा हरेक घर एक मौलिक जरो पार्टीको सदस्य भने यो नीतिलाई हामीले कार्यान्वयन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी असाध्यै महत्त्वपूर्ण जिम्मेवारीका साथ अगाडि बढेका छौँ। हामीले मौलिक जरो पार्टी स्थापना गर्दाखेरिको पृष्ठभूमिलाई निहाल्ने हो भने असाध्यै महत्त्वपूर्ण सन्दर्भमा हामी पुग्दछौँ। जति बेला हामीले निर्वाचन आयोगमा दर्ता गर्दाखेरि हामी 151 नम्बरको पार्टीको रूपमा हामी दर्ता भयौँ। तर सैद्धान्तिक दार्शनिक दृष्टिकोणबाट हामीले हेर्ने हो भने नेपालमा मौलिकतामा आधारित पार्टीको रूपमा आफ्नो मौलिक दर्शन, मौलिक सिद्धान्त, मौलिक अर्थनीति, शिक्षा नीति, दृष्टिकोण, कार्यपद्धति, सङ्गठन पद्धति, सङ्गठन संरचना, लक्ष्य लगायत हरेक दृष्टिकोणले मार्गनिर्देशन गर्नका लागि, हरेक दृष्टिकोणबाट समाजमा क्रियाशील हुनका लागि र आफ्नो व्यक्तित्व विकास गर्दै समाजको विकासमा आफूलाई समर्पित गर्नका लागि हामीले यति धेरै ज्ञानको जो भण्डार पाएका छौँ, यो भण्डार हामीलाई प्रदान गरिदिनु हुने युगद्रष्टा साँच्चै आजको सन्दर्भमा हामीले युगद्रष्टा भनिराख्दाखेरि भोलि के साबित हुने स्थिति निश्चित छ भने जब हामी चाहिँ देशको अनि समाजको र अन्तर्राष्ट्रिय जगतको प्रसङ्ग निकाल्छौँ तब हामी सङ्कटको घेरामा हामी पुग्दछौँ। त्यस कारणले गर्दाखेरि यो सङ्कटको घेराबाट निकालेर समस्याको जो चाङ छ, यो समस्याको चाङबाट हामीलाई बाहिर निकालेर समग्र समाज, राष्ट्र र विश्व जगतलाई कसरी नयाँ युगमा मार्गनिर्देशन गर्ने हो, कसरी नयाँ युगमा पदार्पण गर्ने हो, कसरी युगको परिवर्तन गर्ने हो, कसरी समाजलाई बदल्ने हो र बदल्दाखेरिको नीति के लिने हो, यो युग सुहाउँदा नीति, दृष्टिकोण, मान्यता स्थापित गरेर समाजलाई अगाडि बढाउने जिम्मेवारी जो हामीले पाएका छौँ, यो अभियानका हामी अभियन्ता हुन पाएका छौँ, मौलिक जरो पार्टीका सदस्य बन्न पाएका छौँ, यो हाम्रो लागि असाध्यै गौरवको कुरा छ। यसै गरी हाम्रो उद्देश्य भनेको मौलिकतामा आधारित दृष्टिकोणलाई स्थापित गर्ने हो। नेपालका जति पनि जाति, जनजाति, भाषा, धर्म, संस्कृति, प्रदेश जति पनि विविधता छन्, ती विविधतामा कुनै न कुनै किसिमको चाहिँ मौलिकता रहेको छ। त्यो मौलिकतामा आधारित भएको कुनै न कुनै किसिमको ज्ञान परम्परा छ। त्यो ज्ञान परम्परालाई हामीले चाहिँ समाजमा स्थापित गर्नु छ। आज जुन प्रसङ्गमा हामी यहाँ उपस्थित भएका छौँ, आज हामी नेपालको मौलिक सम्वत विक्रम सम्वत 2078 को सङ्घारमा छौँ, 78 को प्रारम्भमा छौँ र यो 78 सालको जो जिम्मेवारी हामीले चाहिँ आत्मसात गर्दै गर्नु परेको छ। हामीले यो 78 सालमा हामीले के गर्ने भनेर
हामीले दीर्घकालीन लक्ष्यका साथ हामी चाहिँ समर्पित हुनेछौँ। मौलिक 0 किलो पार्टीलाई हामीले 78 सालको सङ्घारमा पुग्दाखेरि आज लिएका जो लक्ष्यहरू छन् त्यो लक्ष्यलाई हामीले कसरी प्राप्त गर्न सक्छौँ र त्यो लक्ष्य हासिल गर्नका लागि हामी हरेक सदस्यले मैले के गर्न सक्छु र मैले मेरो समुदायमा मैले के योगदान पुर्याउन सक्छु, मौलिक 0 किलो पार्टीलाई कसरी अगाडि बढाउन सक्छु, 0 किलो अभियानलाई कसरी अगाडि बढाउन सक्छु भनेर आफ्नो तहमा हामी जहाँ छौँ त्यहाँबाट हामीले सङ्कल्प लिने, दृढ विश्वास लिने र 0 किलो महाअभियान र मौलिक 0 किलो पार्टीलाई अगाडि बढाउनका लागि हामी दृढ सङ्कल्पित हुनुपर्ने आजको हाम्रो आवश्यकता बनेको छ। यसै गरी जब हामी मौलिकताका कुरा गर्छौँ, समाजको वास्तविकता के छ भने के बनाइएको छ भने मौलिकतामा चाहिँ कुनै पनि किसिमको चाहिँ नवाचार आविष्कार हुँदैन र आविष्कार जति चाहिँ र नवाचार जति चाहिँ बाहिरबाट ल्याउन पर्छ र बाहिरबाट ल्याएको चाहिँ राम्रो र यहाँ हामीले चाहिँ अभ्यास गरेको परम्पराबाट अविच्छिन्न रूपमा अगाडि बढेको जो मूलधारको चाहिँ ज्ञान परम्परा छ त्यो ज्ञान परम्परामा चाहिँ अन्धविश्वास नै अन्धविश्वास, रूढिवादी नै रूढिवादी भएको चाहिँ जो सैद्धान्तिक जाल समाजमा फैलाइएको छ, जसको कारणले गर्दाखेरि आज हामी विक्रम सम्वतको चाहिँ विक्रम सम्वत मनाउनका लागि हामी उपस्थित भइराख्दाखेरि हामीले समाजमा हेर्ने भने के देखिन्छ भने कतिपय समाजका विद्वानहरू चाहिँ विक्रम सम्वत मनाएकै कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ यो चाहिँ अवगतिमा परेको अविकासको स्थितिमा भएको र हामी चाहिँ संसारको विकासको जो मूलधार छ त्यो मूलधारबाट हामी पछाडि परेको भन्ने खालको दृष्टिकोण उहाँले राखिदिनुहुन्छ। यो राख्दाखेरि हामीले के देख्छौँ भने उहाँहरूको ज्ञानको दायरा कति साँघुरो रहेछ, कस्तो सैद्धान्तिक जालमा उहाँ पर्नु भएको रहेछ, विदेशी विधर्मीको चाहिँ जो भरिया भएर जो उहाँले हिँड्नुपर्ने बाध्यता कसरी सिर्जना भएको रहेछ र उहाँले समाजलाई कता लान चाहिरहनु भएको रहेछ भन्ने कुराहरू जगजाहेर हुँदो रहेछन्। त्यस कारणले गर्दाखेरि हामीले आफ्ना मौलिकताहरूमा हामीले नवाचार देख्छौँ, त्यसमा सिर्जना देख्छौँ, त्यसमा हामी ज्ञान पद्धति देख्छौँ जुन आजको समयका लागि सान्दर्भिक छन्, आजको समस्या समाधान गर्नका लागि त्यो उपयुक्त छन्। त्यसै गरी हामीले मौलिकताका कुरा गरिरहँदाखेरि नेपालको आजको भू राजनीतिक वास्तविकतामा हामी जे जति सिमानामा हामी आज सीमित छौँ त्यो सिमाना आजको यथार्थ हो। तर जब हामीले नेपालको ज्ञान परम्परालाई हामीले चाहिँ मूलधारमा ल्याउनु पर्ने हुन्छ, जब हामीले नेपालको ज्ञान परम्परालाई हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, त्यति बेला हाम्रो आजको राजनीतिक सिमानाले हामीलाई सीमित गर्दैन। किनभने हामी प्राचीनतामा अति प्राचीन र आधुनिकतामा अत्याधुनिक हाम्रो चाहिँ कार्य पद्धति भएको कारणले गर्दाखेरि र हामी प्राचीनतामा विभिन्न समयमा नेपालको सिमाना चाहिँ विशाल क्षेत्रमा फैलिएको र कहिले हामी सङ्कीर्ण भएर सङ्कुचित भएर सानो सिमानामा हामी सङ्कुचित भएर बसेको जो वास्तविकता छ आजको, यो वास्तविकताबाट हामी अगाडि बढेर हामीले ज्ञान विज्ञान संस्कृति संस्कार र सभ्यताका लागि हामीले जो यो हिमत्व खण्डको जो विशालता छ, हिमत्व खण्डको जो विरासता छ, त्यो विरासतालाई हामीले गौरवका साथ आत्मविश्वासका साथ हामीले त्यसलाई अगाडि बढाउनका लागि हामी दृढ सङ्कल्पित भएको कारणले गर्दाखेरि हामी संसारको अग्रणी बन्ने सुनिश्चितता छ। किनभने हामी ज्ञान भूमिमा छौँ, तपोभूमिमा छौँ, देवभूमिमा छौँ। यस्तो पवित्र भूमिमा बसेर संसारको सबभन्दा अग्लो स्थानमा बसेर हामीले संसारलाई न्याउन पाइरहेको जो आजको वास्तविकता छ, यो वास्तविकताबाट हामी विचलित नभइकन हामीले आफ्नो सभ्यताबाट अगाडि बढेको जो ज्ञान परम्परा छ र त्यो ज्ञान परम्परा आजको समयमा हाम्रा समाजका समस्या सम्बोधन गर्नका लागि मात्रै होइन, विश्वका समाजका सबै समाजका समस्याहरू सम्बोधन गर्नका लागि पनि ती चाहिँ अचूक उपाय हुन सक्छन्, ती चाहिँ असाध्यै सहयोगी साधनहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि आफ्नो परम्पराबाट अगाडि बढेको जो ज्ञान परम्परा छ, जुन विधि छ, जुन पद्धति छ, जो वैश्विक दृष्टिकोण छ, उदार चरित्रको छ र यो उदार चरित्रको जो वैश्विक दृष्टिकोण छ यसमा केही लेउ लागेको स्थिति मात्रै हो, केही किराहरूले चाहिँ सङ्क्रमण गरेको स्थिति मात्रै हो। तर हामीले यो ज्ञान परम्परा प्रति आक्रमण गर्ने जति पनि किराहरू छन्, कीटनाशकहरू होइन कीट पतङ्गहरू छन्,
ती कीटपतङ्गहरूलाई हामीले चाहिँ पन्छाउनु छ। तिनलाई हामीले चाहिँ यो ज्ञानभूमि, तपोभूमि र देवभूमिबाट हामीले चाहिँ चिनेर परखेर तिनलाई आफ्नो न्यायत्वबाट त्यसलाई चाहिँ परास्त गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि हामीले आज जो हाम्रो सभ्यताबाट अगाडि बढेको जो ज्ञान परम्पराप्रति धावा परिरहेको चाहिँ जो कपुतन्त्र छ, यो कपुतन्त्रले हाम्रो विवेकलाई, हाम्रो ज्ञानलाई अनि हाम्रा विधि पद्धतिलाई, हाम्रो दृष्टिकोणलाई यसले चाहिँ सङ्कीर्ण तुल्याइदिएको छ, हामीलाई सैद्धान्तिक जालमा पारिदिएको छ। त्यस कारणले गर्दाखेरि यो सैद्धान्तिक जालबाट हामी निस्कन्छौँ र आफ्नो स्वामित्वमा भएका, आफूले अधीनमा राख्न सक्ने र आफ्नो पहिचान प्रतिबिम्बित हुने जति पनि मौलिकता छन्, जति पनि विधि छन्, जति पनि पद्धतिहरू छन्, ती पद्धतिलाई हामीले दृढताका साथ त्यसलाई समाजमा कार्यान्वयनको तहमा लैजानु पर्नेछ। आज हामी मौलिक जरकिलो पार्टीको शुभकामना आदान प्रदानको यो सत्सङ्गको कार्यक्रममा हामी बोलिरहेको कारणले गर्दाखेरि हामीले आजको प्रसङ्गमा राजनीतिक जिम्मेवारीका हामी कुरा गर्दछौँ। जब हामी अभियानका प्रसङ्गमा कुरा गर्दछौँ, हाम्रा अभियानका जति पनि विशिकी संस्थाहरू छन्, ती विशिकी संस्थाहरूले आफ्नो क्षेत्रमा के गर्नुपर्ने हो, कसरी समाजलाई अगाडि बढाउनु पर्ने हो, के कस्तो नीति निर्माण गर्नुपर्ने हो, के कस्तो कार्यनीति तयार पार्नुपर्ने हो, कसरी क्रियाशील हुनुपर्ने हो, त्यो विषयमा केन्द्रित हुनेछ। र जब हामी राजनीतिको कुरा गर्दछौँ तब नेपालको जो मूलधारको राजनीति अथवा नेपालको जो सत्तावृत्तको राजनीति हाम्रा अगाडि छर्लङ्ग देखा पर्दछ। यसरी हेर्ने हो भने के देखिन्छ भने 2046 सालमा भएको जो परिवर्तन छ, जसलाई बहुदलीय प्रजातन्त्र भनियो र सुन्दाखेरि र हामीलाई बताउँदाखेरि र व्याख्या गरिँदाखेरि बहुदलीय प्रजातन्त्र नभएकै कारणले गर्दाखेरि देशको चाहिँ यो अवगति भएको भनियो। तर त्यस पछाडि हामीले हेर्ने हो भने विभिन्न किसिमका शासकीय पद्धति हामीले देख्यौँ, विभिन्न राजनीतिक दलहरूलाई हामीले चाहिँ अनुभव गर्न पायौँ र आजसम्मको स्थिति आउँदाखेरि हामीले के देख्यौँ भने नेपालका अधिकांश सत्तावृत्तका राजनीतिक पार्टीहरूले आफ्नो राजनीतिमा अवतरण गर्दाखेरि उनीहरूले हिंसा र द्वन्द्वलाई नै आत्मसात गरेको देखिन्छ। जसरी 2007 सालमा कांग्रेसले सशस्त्र युद्ध गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्यो, त्यसकै सिको गरेर 2028 सालमा तत्कालीन नेकपा मालेले झापा विद्रोह भनेर चाहिँ हिंसाकै मार्गबाट राजनीतिमा अवतरण गरेको हामीले देखिरहेकै छौँ, अनुभव गरिरहेकै छौँ। यसै गरेर 2052 सालमा माओवादीले पनि सशस्त्र सङ्घर्षबाट जनयुद्ध भन्ने गर्थे, उनीहरूले सशस्त्र युद्धको माध्यमबाट उनीहरू पनि राजनीतिमा अवतरण गरेको देख्दछौँ। यसै गरी तराईमा जो मधेस केन्द्रित राजनीतिक दल भनेर उनीहरूले आफूलाई भन्ने गर्छन्, उनीहरूको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमिलाई हामीले हेर्ने भने पनि उनीहरू पनि कुनै न कुनै किसिमको हिंसा, द्वन्द्व, घृणा कै आधारबाट उनीहरू स्थापित भएको देखिन्छ। तर यति धेरै राजनीतिक दलहरू, जति पनि राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरूको पृष्ठभूमि राजनीतिमा अवतरण हुँदाखेरिको जो चाहिँ माध्यम छ, उनीहरूको चाहिँ घृणा र हिंसाको माध्यम, घृणाको माध्यमबाट उनीहरू चाहिँ स्थापित भएका छन् भने मौलिक जरकिलो पार्टीले चाहिँ सत्सङ्ग, पारिवारिक र व्यक्तिगत सत्सङ्गको माध्यमबाट अगाडि बढिरहेको छ, ज्ञानको मार्गबाट अगाडि बढिरहेको छ। र हामीले के भनिरहेका छौँ भने जब यात्राका क्रममा जो जाग्दछ उसैको कर्तव्य अरूलाई जगाउने भनेर आजको समयमा हामी दीर्घकालीन यो समाजलाई परिवर्तन गर्ने दीर्घकालीन यात्रामा हामी छौँ र यो यात्राका क्रममा आज हामी जागेर बाँकीलाई जगाउने जो जिम्मेवारी आज हामीले पुरा गरिरहेका छौँ। आगामी दिनमा आज जो सुतिरहेको समुदाय छ, जसले जरकिलो अभियानलाई चिनेकै छैन, मौलिक जरकिलो पार्टीलाई उसले सुनेकै छैन, देखेकै छैन र उसले मौलिक जरकिलो पार्टीका बारेमा केही थाहा नै पाएको छैन, उसलाई पनि जगाएर यो दीर्घकालीन अभियानमा हामीले चाहिँ आत्मसात गराउनु पर्नेछ, यो दीर्घकालीन यात्राका सहयात्री बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि हामी मौलिक जरकिलो पार्टी र जरकिलो अभियानका बारेमा जसले जिज्ञासा राख्नुहुन्छ, जसले चाहिँ यो बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ, के हो भनेर चाहिँ चासो राख्नुहुन्छ, अनि उहाँहरूका लागि हामीले चाहिँ प्रशस्त समय छुट्याएर हाम्रो र उहाँहरूको समयको अनुकूलतामा हामी जुनसुकै बेला जहाँसुकै पनि हामी उपस्थित भएर हामी सत्सङ्ग गर्नका लागि हामी तयार छौँ। हामीलाई निहाल्नुहोला, हामीलाई सामाजिक सञ्जालहरूमा भेटिन्छ, युट्युबहरूमा भेटिन्छ, ट्विटरमा भेटिन्छ, फेसबुकमा भेटिन्छ र हामी व्यक्तिगत रूपमा पनि हामी सम्भव भएका स्थानमा हामी स्वयं भौतिक रूपमा उपस्थित भएर जरकिलो अभियान र मौलिक जरकिलो पार्टीका बारेमा हामीले जति पनि समय
निकालेर जति पनि समय चाहिँ हामीले व्यवस्थापन गरेर हामी मौलिक 0 किलो पार्टी र 0 किलो अभियानका बारेमा हामीले चाहिँ बताउनका लागि, सत्सङ्ग गर्नका लागि हामी सधैँ दृढ सङ्कल्पित छौँ, तयार छौँ। हामीलाई आह्वान मात्रै गर्नुहोस्, निमन्त्रणा मात्रै दिनुहोस्, हामी उपस्थित हुन तयार छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि राजनीतिमा स्थापित हुनका लागि हिंसाकै माध्यमबाट अगाडि बढ्नुपर्ने हो अनि घृणाकै माध्यमबाट अगाडि बढ्नुपर्ने हो र आफ्नो वरपरका जति पनि सङ्गठन छन्, जति पनि राजनीतिक नेतृत्वहरू छन्, जति पनि अभियान छन्, ती सबैलाई गाली गरेरै तिनीहरूलाई निचा देखाएरै आफ्नो उचाइ बढाउनु पर्ने हो भने हामी अरूभन्दा फरक देखेनौँ। त्यस कारणले गर्दाखेरि हामी त के चाहन्छौँ भने हामीले आफ्नोभन्दा अगाडिका र हामीभन्दा अगाडि समाजमा क्रियाशील भएका जति पनि सङ्घ सङ्गठनहरू छन्, अभियानहरू छन्, राजनीतिक पार्टीहरू छन्, हामी पूर्वाग्रही नभइकन हरेक राजनीतिक पार्टीहरूले समाज र राष्ट्रलाई पुर्याएको सकारात्मक योगदानका बारेमा चर्चा गर्नका हामी कति पनि सङ्कीर्ण त छैनौँ, कति पनि हामी चाहिँ कन्जुसाइ गर्दैनौँ। तर त्यति नै क्षणमा यदि ती राजनीतिक दलहरू, अभियानहरू, सामाजिक सांस्कृतिक सङ्गठनहरू जसले समाजमा घृणा फैलाउनका लागि चाहिँ महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्, समाजमा सैद्धान्तिक जाल फैलाउनका लागि चाहिँ योगदान पुर्याइरहेका छन्, अथवा समाजका सदस्यहरूलाई दिग्भ्रमित बनाइरहेका छन् र समाजको अवनतिका चाहिँ साधक बनिरहेका छन्, समाजको पतनका लागि, संस्कृति पतनका लागि चाहिँ उनीहरू चाहिँ विदेशी विधर्मीको भरिया भइरहेका छन् भने त्यस्ता विधर्मीहरूलाई हामीले पहिचान गरेर समाजबाट तिनीहरूलाई चाहिँ समाजको जो निर्णायक स्थानमा उनीहरूको उपस्थित देखिएको छ त्यो स्थितिबाट उनीहरूलाई चाहिँ निर्ममताका साथ त्यो स्थितिबाट उनलाई चाहिँ तल झार्नै पर्छ, तिनको चाहिँ समूल नष्ट गर्नै पर्दछ। यसको मतलब यो पनि होइन कि हामी कुनै व्यक्ति विशेषसँग, कुनै सङ्गठन विशेषसँग हाम्रो कुनै किसिमको द्वेष होइन, किनकि हरेक नेपाली नागरिक यो अभियानको र यो लक्ष्यको चाहिँ भोलि सदस्य बन्न सक्छ। उसलाई आजको स्थितिमा सैद्धान्तिक जालमा परेको हुन सक्छ अथवा वैचारिक विचरणमा परेको हुन सक्छ। यदि वैचारिक विचरणमा परेको र सैद्धान्तिक जालमा परेको स्थिति हो भने त्यसबाट हामीले निकालेर त्यसबाट हामीले चाहिँ उसलाई चाहिँ सुरक्षित अवतरण गराएर यो समाज परिवर्तनको जो दीर्घकालीन यात्रा छ, समाज परिवर्तन गर्ने, वैज्ञानिक सत्ययुग स्थापित गर्ने जो दीर्घकालीन लक्ष्य छ त्यो लक्ष्यको सहयात्री बनाउनका लागि हामीले चाहिँ जे गर्नुपर्ने हो, जे त्याग गर्नुपर्ने हो, जे योगदान पुर्याउनु पर्ने हो त्यसका लागि पनि हामी दृढ सङ्कल्पित छौँ। यसै गरेर नेपालको मौलिकताका जब प्रसङ्ग आउँदछन्, नेपालको पूर्व पहाडमा भएको किराँत सभ्यता संस्कृति अथवा सुदूरपश्चिममा रहेको गौरा संस्कार संस्कृति, मस्टो परम्परा, थारू संस्कृति परम्परा, मैथिली, नेपालका जति पनि जाति जनजातिहरूले अभ्यास गरिरहेको जो परम्परागत ज्ञान प्रणाली छ त्यो ज्ञान प्रणाली हामी र हाम्रो अभियानले यसलाई चाहिँ साझा सम्पत्तिको रूपमा लिएको छ र यो सबै सम्पदाहरूको संरक्षण, त्यसको बारे प्रवर्धन गर्ने, त्यसमा भएको जो ज्ञान परम्परा छ त्यो ज्ञान परम्परालाई चाहिँ अनुसन्धान गर्ने र आजको आवश्यकता सम्बोधन गर्नका लागि त्यो साधक रहेछ भने त्यसलाई व्यावहारिक रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि मौलिक 0 किलो पार्टी र 0 किलो अभियान यो कुनै एउटा जात विशेषको, कुनै समुदाय विशेषको, कुनै धर्म विशेषको, कुनै प्रदेश विशेषको अथवा कुनै मूर्त अमूर्त समुदाय विशेषको मात्रै होइन। यो आजको प्रसङ्गमा हामी नेपालको समाजलाई परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दाखेरि नेपालका जति पनि साझा मौलिकताहरू छन्, नेपालका जति पनि विविधतायुक्त भाषा, धर्म, संस्कृति, वेशभूषा, खानपिन जे छन् यी सबै हाम्रा साझा सम्पदाहरू हुन्। यसै गरी जब हामी नेपालको भू राजनीतिक सिमानाभन्दा बाहिर जान्छौँ त्यस पछाडि हामी जहाँ पुग्छौँ त्यहाँको 0 किलो चाहिँ जोगाउनका लागि, त्यहाँको 0 किलोलाई अगाडि बढाउनका लागि, त्यहाँको समाजलाई मौलिकतामा आधारित भएर अगाडि बढाउनका लागि हामीले के योगदान पुर्याउन सक्छौँ त्यसका लागि पनि हामी चाहिँ दृढ सङ्कल्पित छौँ। त्यस कारणले गर्दाखेरि आज हाम्रो प्रसङ्गमा मौलिकता भन्दाखेरि एउटा अर्थ लाग्न सक्छ, 0 किलो भन्दाखेरि एउटा अर्थ लाग्न सक्छ, तर मौलिकता र 0 किलो आज हाम्रो लागि मात्रै आवश्यकता होइन। जब हामी चाहिँ नेपालभन्दा बाहिर जान्छौँ हामी जस्तै सैद्धान्तिक जालमा परेका, वैचारिक विचरणमा परेका र कार्यगत रूपमा अकर्मण्यता चाहिँ अनुभव गरिरहेका थुप्रै समाज र थुप्रै राष्ट्रहरूमा हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो घरको पहिलो समस्या सम्बोधन गर्नु छ। हामीले आफ्नो घरभित्रको जो बिग्रिएको चाहिँ भत्किएका र चाहिँ जति पनि पर्खालहरू छन् ती पर्खालहरूलाई जोड्नु छ। परिवारभित्रका सदस्यहरू भड्किएका छन्,
विचलित भएका छन् तिनलाई एकीकृत गर्नु छ। त्यसैले आफ्नो घरलाई पहिला चाहिँ व्यवस्थित बनाएर एकीकृत बनाएर अनि यो समाजमा चाहिँ एउटा आशा आत्मविश्वास जगाएर अनि हामी संसारमा आशा र आत्मविश्वास जगाउनका लागि हामी दृढ सङ्कल्पित छौँ। यो सङ्कल्प पुरा गर्नका लागि हरेक नेपाली जनको चाहिँ आवश्यकता छ। उहाँको पनि यो चाहिँ जिम्मेवारी बनोस्, उहाँको पनि यो चाहिँ उद्देश्य बनोस् र यो दीर्घकालीन समाजलाई परिवर्तन गर्ने, समाजलाई रूपान्तरण गर्ने र नेपाली समाजका जति पनि विद्यमान समस्याहरू छन् त्यो समस्याहरूको समाधान गरेर मध्यकालमा नेपाललाई आजको विकसित भएका देशहरूको हाराहारीमा पुर्याउने र अन्ततगतवा नेपाललाई चाहिँ वैश्विक केन्द्रको रूपमा स्थापित गर्न सक्ने जो गुरुको चाहिँ दृढ विश्वास छ, त्यो गुरुको दृढ विश्वासलाई हामीले कायम राख्नका लागि हामीले आफ्नो तर्फबाट जे गर्न सक्छौँ, हामीले आफ्नो वरपर आफ्नो समुदाय आफ्नो टोल र आफ्नो समाज आफ्नो समुदाय आफ्नो संस्कृति वरपर जे गर्न सक्छौँ र यो आह्वानलाई जतिसम्म हामी फैलाउन सक्छौँ त्यसका लागि हामी निर्धक्कताका साथ सामाजिक उत्तरदायित्व बोध गरेर आफ्नो कर्तव्य बोध गरेर हामीले यसलाई अगाडि बढाउनु पर्नेछ। किनकि यो कोही एक व्यक्ति विशेषले स्वामित्व लिने, व्यक्ति विशेषले लाभ लिने भन्दा पनि यो समाजले लाभ लिने र समाज रूपान्तरित हुने, समाज अगाडि बढ्ने यो महान अभियान भएको कारणले गर्दाखेरि हामी यो महान जिम्मेवारीका हामी जो पक्षधर छौँ, यो पक्षधरहरू हामी विजयी भावका साथ हामी अगाडि बढेका छौँ र यो विजयी भावले नेपालमा एउटा आशा जगाएको छ, आत्मविश्वास जगाएको छ र यो आशा र आत्मविश्वासलाई आत्मसात गर्दै आत्मीयता प्रवर्धन गर्नका लागि हामी अझ ऊर्जाशील भएर, अझ विजयी भाव लिएर, अझ हामी चाहिँ कर्तव्य परायण भएर, कर्तव्य बोध भएर त्यागको मार्ग हामी चाहिँ समर्पित हौँ। यो जो जिम्मेवारी छ, जो लक्ष्य छ, यो लक्ष्यमा अझ हामी चाहिँ जिम्मेवार भएर, अझ होसियार भएर हाम्रो आन्तरिक एकतालाई अझ सुदृढ तुल्याएर समाजलाई जोड्ने यो प्रक्रियामा हामी अघि बढेका छौँ। यो अगाडि बढ्ने जो प्रक्रिया छ निरन्तर अगाडि बढ्नेछ। हामीलाई आज जो अभियानमा प्रत्यक्ष रूपमा सहभागी भएर सहयोग पुर्याइराख्नु भएको छ, जो शुभेच्छुक भएर नजिकबाट निहालिराख्नु भएको छ, जसले सुनि नै राख्नु भएको छैन र हरेकसम्म हामीले जरो किलो अभियानलाई पुर्याउनु छ, मौलिक जरो किलो पार्टीलाई पुर्याउनु छ र यो लक्ष्यका लागि हामी चाहिँ क्रियाशील भएको कारणले गर्दाखेरि हामी कुनै पनि व्यक्तिगत लाभ, कुनै पनि व्यक्तिगत निष्ठा, कुनै पनि व्यक्तिगत कुण्ठा लिएर हामी अगाडि बढ्ने होइन कि हामी समाजको कर्तव्य निर्वाह गर्नका लागि हामीले समाजका लागि के गर्न सक्छौँ। किनभने हरेक व्यक्ति जन्म र मरणको जो बीचको चाहिँ चक्र छ, यो चक्रमा त हामी आइ नै सकेका छौँ, तर हामी मरेरै जाँदाखेरि पनि हामीलाई सम्झन सक्ने, हामीलाई सम्झनका लागि केही न केही समाजका लागि सानै मात्र योगदान पुर्याउन सक्यौँ भने पनि हामी यो जन्म र मरणको चाहिँ जो चक्रमा हामी परिसकेका छौँ, यो जन्मलाई हामीले चाहिँ सार्थक तुल्याउन सक्नेछौँ। हामी जन्मेको एउटा चाहिँ समाजका लागि चाहिँ एउटा सार्थकता रहनेछ र यो सामाजिक कर्तव्यबोध आजको दिनमा सबै नेपालीहरूमा चाहिँ जागोस्, नेपालीहरूसम्म पुगोस् र जरो किलो अभियान सबै नेपालीहरूले चाहिँ यो साझा अभियानको रूपमा लिन सकुन्। हामी कसैप्रति प्रतिक्रियात्मक बन्नु छैन, कुनै राजनीतिक सङ्गठनप्रति हामी प्रतिक्रियात्मक बन्नु छैन, उसलाई हामीले प्रधान दुश्मन अथवा प्रधान शत्रु मान्नुपर्ने छैन। हामीले हाम्रो सभ्यतामा अतिक्रमण गर्ने जो कपोतन्त्र छ, यो कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेको जो विषाक्त कपोतन्त्र छ, कपोतन्त्रलाई हामीले हाम्रो प्रधान दुश्मन मानेर यो वैचारिक जाललाई हामीले चिर्नका लागि हामी नेपालीहरूको बिचमा गहिरो एकता हुन आवश्यक छ, दृढ विश्वास हुन आवश्यकता छ। आत्मविश्वासी भएर समाजको यो जिम्मेवारी पुरा गर्न हामी सफल हौँ भन्दै फेरि एकपटक देश विदेशमा रहनुहुने जति पनि नेपाली नागरिक हुनुहुन्छ, मौलिक जरो किलो पार्टी र जरो किलो अभियानको अभियन्ताहरू हुनुहुन्छ, सम्पूर्णमा फेरि एकपटक 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस सत्सङ्गबाट म बिदा हुन चाहन्छु। नमस्कार।